चाहिँ हामी चाहिँ बल्ल गेट चाहिँ छिर्यौँ। त्यो पनि गेटको बाहिर त यस्तो डरलाग्दो भिड थियो जापानिज टेम्पलको। तर पनि यहाँ पनि त त्यस्तै जाम छ क्या, तलबाट आएकै टुरिस्टहरू। हामी त्यसो बिस्तारै बिस्तारै छिर्दैछौँ। सो लगभग हामी चाहिँ पुग्यौँ भनौँ न, गेट चाहिँ छिरिसक्यौँ। आजको हाम्रो 1 घन्टा 20 मिनटको हिँडाएपछि चाहिँ जापानिज टेम्पलको अगाडि लगभग आइपुग्यौँ। अनि अब भिड त त्यतिकै हो, दार्जिलिङमा त भिडको त कहीँ कमी नै छैन छ। ओके, गरम पनि भयो, मर्निङ वक पनि दामी भयो। माथि देख्नुहुन्छ भिडहरू एकदम, ठाउँ पनि दामी बसेको रहेछ, फुलहरू फुलिरहे। अन्त अरू त के भन्नु, मजा तपाईँहरूको आँखाले हेर्नुहोस् कि यहाँ माथितिर एजिलियाहरू फुलिरहेको छ। यहाँ मैले एजिलियाको एउटा मतलब स्पेसिस भेटेँ। त्यो चाहिँ कस्तो थियो भने योभन्दा चाहिँ पुरा लाइट कलर थियो, लेभेन्डर अरे। सो यहाँ चाहिँ फोटो सेसन हुँदो रहेछ। ओके, सो एभ्रिवान, लगभग मेरो पसिना छुटेर चाहिँ म आइपुगेँ 1 घन्टा 20 मिनटको हिँडाइपछि चाहिँ है। अनि अब यहाँ चाहिँ जुत्ता खोलेर जानुपर्छ अरे। एकदमै रमाइलो क्या, सेतो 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 अनि कालो भन्ने कुरै छैन। सिडी बाइक एकदम अहिले मौसम चाहिँ कस्तो भएको छ भने एकदम फगी पुरा के, त्यही भएर चाहिँ मैले भिडियो पनि राम्रो गर्नु पाएको छुइनँ होइन। अनि सो यो डु नट स्ट्यान्ड अरे नि त, भागको मुख अरे, जुत्ता गायब त गरिदिँदैन होला नि। जापानिज टेम्पलबाट चाहिँ निस्किँदैछौँ। सो जापानिज टेम्पल दार्जिलिङमा एकदमै फेमस रहेछ। यहाँ चाहिँ कसरी थाहा पायो भन्दाखेरि चाहिँ तलनिर भिडभाड देखेर मान्छे थाहा पायो। यता लोकल भन्दा पनि बेसी चाहिँ टुरिस्ट चाहिँ देखेँ, अनि लोकल पनि देखेँ तर त्यस्तो बेसी होइन जसमा चाहिँ टुरिस्ट थियो क्या। आज पनि स्टिल टुरिस्टहरू यहाँ यताउता भइरहेछ। माथि पनि म भिडियो गर्दाखेरि टुरिस्टले नै मलाई राम्रो फोटो खिचेको छ। अगाडि बाँच्थ्यो के गर्नु, म भिडियो बनाउनु पाएन। अब चाहिँ हामी जाने सिधै कहाँ जाने, चौरस्ता। अन्त सो यहाँ सबै देख्नु सक्नुहुन्छ। यी गुराँसको रुख त अब के भन्नु जतैभरि। अनि या सो अब चाहिँ हामी गएर उयसमा के अरे चौरस्तामा भेट्नेछौँ।
टिल देयर जुडिरहनुहोस्। अहिले चाहिँ हामी फर्किँदैछौँ। दोकानतिर खाजाहरू सोधेको, खाजा चाहिँ अहिलेसम्म बनाएको छैन अरे, स्निकर खाँदै जाँदैछौँ। भोक पनि लाग्यो। यहाँ चाहिँ भयो अब म त खानु पऱ्यो नि त। अर्को कहाँ गयो अब खायो कहाँ खाने। बिहान चाहिँ हामी छिटो निस्केकोले गर्दा खाजा नखाइ निस्क्यो नि त। के हो ब्रेकफास्ट चाहिँ आलु मिमी बडीले बनाइदिनु हुँदैछ। खाइन्छु दबाएर भन्नुहोस् न। हुन्छ हेलो मिमी। सो म चाहिँ यसको मजा लुट्छु, त्यति बेलासम्म तपाईँहरू जोडिरहनुहोस्। के भन्यो के भन्यो? ए पिरो हाल्ने भनेको हल्का लगाइदिउँ न, हल्का मात्रै। उही भयो मेरो राउन्ड 2 दुइटै लगाइदिनुहोस् मिमी ल। तिमी खाँदैन? हजुर। आहा अब चाहिँ हल्का पसिना आउला जस्तो भयो। कस्तो भयो? मिठो रहेछ पक्का? सो तपाईँहरू पनि आयो भने चाहिँ यहाँ बडीको यहाँ त्यो अघि मैले भनेको फाटककै यहाँनिर छ है बडीको दोकान चाहिँ। एकदम दामी। यहाँको जाडोमा चाहिँ खाने खालको पिरो। वाह ल्याउँ अचार लगाउँ। हुन्छ हल्का मात्रै बडी ल। सो बडीको त्यहाँनिर पिरो आलुदम र मिमी खाए पश्चात चाहिँ तातो तातो खाए पश्चात चाहिँ हामी फेरि लागिसकेको छ म उयसको तर्फ के अरे चौरास्ता। सो या पिरो जाडोमा मजा आइदियो। मिठो पनि मिठो पनि। फाइनली हामी चौरास्ता आइपुग्यो। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ चौरास्तामा चाहिँ डिफ्रेन्ट टाइप अफ घोडा। अहिले भर्खर कुन चाहिँ कट अरे त्यो फ्रेन्च कट अरे। यहाँ चाहिँ के अरे कोकोनट ट्री अरे। अङ्कल यहाँ चाहिँ मतलब कसरी छ? एक चढेको मात्रै चाहिँ यही भित्र। हजुर त्यहीँको राउन्ड ल्याउनु चाहिँ हजुर 52 300। ओ स्वर्गीय जाने सिँढीबाट चाहिँ हामी ओह्रालो गर्दैछौँ। उकालो चाहिँ खतरा छ। हजुर हजुर हो नि सक्दैन। स्वर्गीय जाने सिँढी। उही स्वर्गीय जाने सिँढी। आज मलाई बोजूले खाना दिनुहुँदैछ। के छ आज चाहिँ ट्युजडे। म आएको पनि 4 दिन भइसक्यो है बोजू। अनि आज लास्ट बोजूकोमा लन्च खानु आएको। बोजूले मलाई मिठो बनाइदिनु भएको छ अरे। ओके सो मेरो अगाडि खाना पनि आइसकेको छ। बोजूले दाल पस्किदिनु हुँदैछ, म चाहिँ हातले खानु आँटेको छु। बोजूको हातको आज
हजुर मेरो लाइफमा फर्स्ट टाइम मेरो बोजूले चाहिँ दार्जिलिङको बोजूले बनाइदिनु भएको खाना म ओइ कता हो म चाहिँ अब खानु लागेको मटर आलुको सब्जीसँग अनि दाल भात चिन्डेको अचार हो ओ यो चाहिँ चिन्डेको अचार यो दाल पनि आयो के हो दही वाह दिस वान दही बोजूको इङ्ग्लिस सुन्नुहोस् है ओके सो या वाह वाह चिन्डेको अचार दामी दाल दाल दही अब म कसरी खाऊँ म खानाको मजा लुट्नु गएको बाई बाई ओके सो आज फेरि इभिनिङ सिफ्टमा हामी नानालाई भेट्नु जाँदैछौँ त्यहाँ चाहिँ माथि चौरास्तामा नाना पर्खिरहनु भएको छ अरे जाडो भयो भन्नुहुँदै थियो हामी चाहिँ अब स्वर्गीयको बाटो जानेवाला छ है यहाँ आज पनि बहिनी र म छु सो अब चाहिँ हामी स्वर्गीयको बाटो यहाँबाट है अलि माथि है अहिले चाहिँ केमा छौँ केमा छौँ बाटो होइन कहाँ पो होइन यो हो त है ओके सो बाटो स्वर्गीयको बाटो आइपुगिसकेको छ अब चाहिँ स्वर्गीयको बाटो चाहिँ यो हो बरे उकालो बाटो भोगाडो हो साह्रै गाह्रो हो माथि पुग्दा त भेत्रकै हुनेछ जबसँग मसँग हिँड्छ अरे तब के हुन्छ अरे ए तिम्रो हाल तिम्रो हाल ए हेलो कता गयो नाना ओके सो हामी चाहिँ फेरि पनि आज चौथो पाँचौँ दिन पो त है मेरो त नि 5th डे पो त 5th डेमा चाहिँ चौरास्ता आइपुगिसकेको छौँ चौरास्तामा चाहिँ के फेमस छ भने नि अहिले चाहिँ गीत गाइरहेको छ यहाँ चाहिँ यहाँको चिया यो माथि देख्दै गरेको त्यो यो यसमा स्टेयरमा बसेर चाहिँ चिया चाहिँ यति साह्रो खानु मनपर्छ कि तपाईँहरू के भन्नु यहाँ चाहिँ कन्सर्ट जस्तो भइरहेको छ सो कहाँ जानु नाना ओके त्यसो भए यहाँ पर जाउँ कि त्यहाँ एकछिन बसौँ ल भर्खर मात्रमै हामीले चाहिँ लेमन टी चाहिँ अर्डर गरेर हो हामी यहाँ यतापट्टि बस्ने ठाउँमा यो साइडमा आइरहेछौँ अहिले ल्याइदिँदैछ अरे आम्बौ अचानक उज्यालो आइदिनु सो अब यदि लेमन टीको वेट गरिन्जेलसम्म चाहिँ हामी यहाँको 1-2वटा लिनेछौँ भिडियोहरू है भन्दा भन्दै हाम्रो चिया पनि आइसकेको छ लेमन टी दिनुभएको नाना है त सब कुछ है 1 2 3 थ्याङ्क यू नाना चौरास्तामा बसेर चियाको मजा लुट्नुको मजा नै अब अर्कै छ म चाहिँ लेमन टीको मजा लुट्छु तपाईँहरू चाहिँ मेरो भिडियोको मजा लुट्नुहोस् त है
यो चाहिँ दार्जिलिङमै पाउनुहुन्छ तपाईँहरूले त्यो आन्टीको दोकानमा देमी उहु अब चाहिँ हामी पुच्का दार्जिलिङमा आएर जाडोमा पुच्का खानुको जस्तो मजा चाहिँ फेरि केही छैन आप लोग कहाँ से हम लोग कोलकाता से हो म ठेलेर पिछो पर्ने रहेछ नि त ओके सो म पुच्काको मजा लुट्छु त्यसको बादमा चाहिँ तपाईँहरूसँग भेट्नेछु ओके सो मलाई दार्जिलिङमा चाहिँ आएर एउटा टी सर्ट दा यता देखाइदिनुहोस् न बुद्धको टी सर्ट चाहिँ मन पर्यो दाले प्राइस चाहिँ दामी भन्नु भइरहेछ हो अब म मिलाउँछु हल्का त्यसको बादमा चाहिँ तपाईँहरूलाई देखाउँछु है त मलाई त्यो टी सर्ट चाहिँ भएन तर अब अर्को चाहिँ टी सर्ट मैले लगेँ दाबाट हो ओके दा अलविदा फेरि भेटौँ बाई बाई नाना थ्याङ्क यू नाना फेरि गएको न बिचरा पुच्कावालाले उसको ज्याकेट उयो उडी नै दिएको मन दुखायो के होला यहाँ चाहिँ मेरो सबभन्दा डरलाग्दो डन बहिनी हो डिओजी डन बहिनी हो के नहुन त डिओजी डन बहिनी त्यही त डिओजी डन ऊ चाहिँ मैले डिओजी डन ऊ चाहिँ हुनु चाहिँ डन हो डिओजी डन हो उता चाहिँ हिटलर हो हाम्रो चुना चाहिँ ल्याम ओके दिस इज भेरी सुन म चाहिँ आज दार्जिलिङबाट ब्याक हुँदैछु घर सो गाडीमा पनि बसिसकेको छु सो अब चाहिँ गाडीको मजा लुट्ने हो त्यसको बाद कालिम्पोङमा गएर सानो काम छ काम पकेर त्यसको बादमा घर है सो टिल देयर जोडिरहनुहोस् अनि चाँडै नै फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ है सो त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस् सो या टिल देयर बाई बाई